कति छन् त गाई बाख्रा? बाख्राहरू छन् 20-22 वटा छन्। 20-22 वटा। गाई 6 वटा छ। गाई 6 वटा। छोराहरूको लागि दुःख पाउने हुन्छ बाबु। यहाँ बुढाहरू मान्छेले छोराहरूको लागि दुःख गर्न पर्यो। दुःख गर्ने बुहारी कोही बस्ने। छोराहरू त विदेशमा होला नि त। छोराहरू विदेश छन् त हामी दुःख काटिन्छन् बुढाहरू बुहारीहरू। पैसा पठाउँदैनन्? खै पठायो भने उनको बालबच्चालाई पठाइदिनु हुने र हाम्रो बुढाहरूलाई के पठाइदिनु। बालबच्चा कहाँ छन्? यहाँ छैनन् गाउँमा? छन् यी छन् नातिहरू छन्। नातिहरू छन्। त्यही त खुसी हो त, पैसा किन्छ यो त। अब हामीलाई त खाने लाग्छ त फेरि हामी कहाँबाट ल्याउने त। अब हामीलाई त ल ल आउनु बस्नु न बस्नु जरान बस्नु आउनु खै यहाँ कुरा गर्नु के कहीँ जान्न न अब त पहिलाको जस्तो उतातिर बारी नाली छैन सत्य गएबाट पारेको मर्माग जान्छन् बाख्राहरू गाईहरू हो ठिक छ केही छैन राम्रो रिभ्यू गर्नुस् बाबुहरूले गरिहाल्छन् सबै विदेश नै गएको कुन चाहिँ बाबु हो यी कान्छा हो विदेश नै कान्छा नि कान्छा पनि जान्छ अब टेन्सन नगर्नु विषयलाई छोडी आज यहाँको नाडमा आउँछन् भन्दै छ अरे आज आइपुग्छन् पुग्दैन ए आज गाउँ आइपुग्छन् ए त्यो भए त भइगयो त किन टेन्सन लिन पर्यो भोलि आइतबार 15 पुगेको थियो विदेश जाने भनेर गए है कुन देशको लगाएछन् कुन देश लगाएर ए होटलमा नानी पासमा गएका भए त दलाली को बनायो त कि जोसँग जसरी गए पनि राम्रो ठाउँमा जानु पर्यो हैन त्यही हो आफ्नो चिनेको ठाउँको मान्छे के पासमा गए भने हेर कहाँ गए त ठिक छ केही छैन मसँग अस्ति म त भेट भएकै हो भाइहरूसँग म त आइहालेँ 3-4 दिन भयो आएको थाहा छैन कता के गरे भाइहरूले दलाली देवरको पासमा गेखुना दलाली त्यहाँ छन् भन्ने तिम्रो पासमा होटलमा खानेको लागि मात्र गएपछि देवर भयो होइन हाम्रोमा त भेट्नको लागि मात्रै हो भेट्नको लागि गए फर्केर आइहाल्यो ल